विशेष रूपमा सर्वप्रथम म बिजनबारी कृषि उत्पादक संगठनको सदस्यको नाताले चियाबारीको श्रमिकको आन्दोलनलाई समर्थन जनाउँदछु। चियाबारीको श्रमिकहरूले 20% बोनस पाउनुपर्छ भन्ने हाम्रो कृषि संगठनको पनि अडान, स्पष्ट अडान छ। अनि विशेष रूपमा म के भन्न चाहन्छु भन्दा, चिया श्रमिकहरू वर्षभरि मेहनत गरेर आफूले जुन कष्ट पसिना बगाएर, रगत पसिना बगाएर जुन चिया उत्पादन गर्छन्, विश्व बजारमा महँगो महँगो दाममा उक्त चियापत्ती बिक्री हुने गर्छ। तर त्यहाँ काम गर्ने मान्छेको निम्ति, त्यहाँ खट्नेको निम्ति भने अहिलेसम्म बोनसको निम्ति नै आन्दोलन गरिरहनु परेको छ, न त मिनिमम वेजेस नै छ। सर्वप्रथम म यसमा के भन्न चाहन्छु भन्दा, सत्तामा बस्नेको कमजोरी हो यो। जो सत्तामा बसेको छ उसको कमजोरी हो। अन्य नेतृत्वहरू हुँदा, पहाडमा जब अन्य नेतृत्वले नेतृत्व गरिराखेको समयमा 20% नै बोनस पाउँथे भने, अहिले यो समयमा हरेक पक्षको मान्छेहरू, व्यापारीहरू सडकमा छन्, सिन्कोना वासीहरू सडकमा छन्, गाउँ बस्तीमा पहिरो गएर यो एउटा भयावह स्थिति भइरहेको छ, चिया श्रमिकहरू सडकमा छन्, ड्राइभरहरू हामीले आन्दोलन गरिराखेको छ, टोटल्ली अनित थापाज्यूको नेतृत्व फेल भइरहेको स्पष्ट जनता अगाडि भइसकेको छ। उहाँले जुन जुन प्रतिबद्धता गर्नुभएको थियो त्यसलाई पुरा गर्नुपर्छ। टिस्टामा जुन सपना देखाएर आउनुभयो, टिस्टा अहिले लथालिङ्गै अवस्थामा छ। हिजो मात्रै 1 वर्ष पुग्यो टिस्टाको, जुन एउटा प्राकृतिक आपदा थियो त्यसलाई उहाँले जसरी हुन्छ म यसलाई व्यवस्थित गर्छु भनेर वचन दिनुभएको थियो, उहाँको उत्तरदायित्व पनि हो। तर अहिलेसम्म व्यवस्थित हुन सकेन। टिस्टावासी रोइरहेका छन्, आन्दोलनमा छन्, हरेक पक्षका मान्छेहरू पहाडमा शोषित, अर्थात् आफूलाई उहाँहरूले एउटा बलियो अभिभावक नभएको र दुःख पाएको स्पष्ट जनताले महसुस गरिरहेको छन्। यो नेतृत्वको फेल नभएर अरू केही पनि होइन। यसमाथि जिटिएको चिफ अनित थापाज्यूले आफूले गरेको वचनहरू पुरा गर्नुपर्छ। अनि विशेष रूपमा म यहाँ अर्को कुरा के भन्न चाहन्छु भन्दा, यसरी चिया श्रमिकहरू रोइरहेको बेलामा यो अविरल परेको वर्षाको कारणले विभिन्न ठाउँहरू पहिरो गएर क्षतिग्रस्त गरिरहेको छ, बाटो चुडिएको छ, कति घर बगायो, कति मान्छे ले मृत्युवरण गर्नु पर्यो पहिरोको चपेटमा परेर। यो स्थितिमा, यो परिवेशमा टिस्टावासी पनि 1 वर्ष पुग्यो, कालो दिवस मनाउँदैछन्, आन्दोलनमा छन्, उहाँहरूको पनि केही पनि भएको छैन। कतिजना त्यो भित्र पार्टीभित्रकै बेइमान मान्छेहरूको खातामा लाख लाख रुपियाँ पैसा पस्यो, तर जेनुन जो भुक्तभोगी त्यहाँको पीडित जनता छन् उहाँहरूले केही नपाएको कुराहरू पनि हामीले मिडिया समक्ष देखिरहेको बेला हो। यो परिवेशमा दार्जिलिङ पुलिस अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ पुलिस अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा दार्जिलिङ मेलो टी फेस्ट भन्ने आयोजना 18-22 डिसेम्बर भइरहेको छ। यसमाथि म आपत्ति व्यक्त गर्न चाहन्छु। जुन चियापत्ती टिप्ने मान्छे आन्दोलनमा छ, दार्जिलिङको अधिकांश जनता सडकमा छन्, दुःख पाइरहेका छन्, कसरी यो पहिरोमा फसेकोलाई व्यवस्थित गर्नुपर्ने, कसरी चुडिएको बाटोघाटोलाई बनाउनु पर्ने, यी कुराहरूमाथि ध्यान नदिएर सत्तामा बसेको नेतृत्वले त्यो पनि लाखौँ पैसा खर्च गरेर, लगभग यो मनी प्राइज मात्रै हुनसक्छ, सायद हुनसक्छ 20 लाखसम्मको मनी प्राइज मात्रै खर्च गरेर उहाँहरूले यो टी मेलो टी फेस्ट, दार्जिलिङ मेलो टी फेस्ट गरिरहेका छन्। यो चियाबारीको श्रमिकहरूको निम्ति योभन्दा दुर्भाग्यपूर्ण कुरो अर्को केही पनि छैन। त्यही काम गर्ने श्रमिकले बोनसको लागि आन्दोलन गर्नु परिरहेको छ र त्यही टी, दार्जिलिङ टीको नाममा टी फेस्टिभल दार्जिलिङमा भइराख्नु भनेको यत्रो पैसा खर्च गरेर, योभन्दा निन्दनीय अर्को कुनै पनि कुरा छैन। अनि म अपिल गर्न चाहन्छु, जनताले जुन नेतृत्वलाई जुन एउटा पावर दिएर राखेको छ, नेतृत्वलाई जुन ठाउँमा राखेको छ, जनमतले निर्वाचित गरेको जो व्यक्तिहरू छन्, उहाँहरूले यस्तो परिवेशमा कसरी जनताको समस्या समाधान गर्नुपर्ने, गाउँ गाउँमा आएर निरीक्षण गरेर भिजिट गरेर हेर्नुपर्ने हो, जनताको दुःख कष्ट मर्म बुझ्नुपर्ने हो। सायद कतिजना आइराख्नु भएको छ, गरिराख्नु भएको छ, तर यो समय यो टी फेस्ट इत्यादि चिजहरू गरिनुपर्ने होइन। यदि श्रमिकले, बगानमा काम गर्ने श्रमिकले 20% बोनस पाउँछ भने त्योभन्दा ठुलो टी फेस्ट अरू कुनै पनि हुँदैन। तर श्रमिक आन्दोलनमा छ, त्यो पत्ती टिप्ने
सङ्घर्ष गर्ने दुःख गर्ने मान्छे र माथिल्लो तहको व्यक्तित्वहरूले यसरी टी फेस्ट गरिराख्नु भनेको यो एउटा निन्दनीय कुरो हो। त्यति मात्रै नभएर नेपाली भाषा नेपाली गीतलाई कम रकम उक्त कार्यक्रममा, यो पनि म उहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, अङ्ग्रेजी र अन्य भाषामा जो कम्पिटिसनमा प्रतिस्पर्धा गर्छन् उहाँहरूलाई अलिकति रकम पनि बेसी छ, र जो नेपालीमा चाहिँ ब्यान्डबाट कम्पिटिसन गर्छन् प्रतिस्पर्धा गर्छन् उहाँहरूलाई कम्ती छ। त्यसले गर्दा भाषालाई पनि प्रभाव पर्छ। उक्त कार्यक्रम त गरिँदैछ तर त्यहाँमाथि नेपाली भाषालाई पनि कतै न कतै दबाउने अतिक्रमण गर्ने काम गरिरहेको छ। यसो हुँदाखेरि यो जुन एउटा रकमको भरमा बेसी रकम अरू गीतहरूलाई नेपाली गीतलाई जुन कम्ती रकम दिने जुन एउटा उहाँहरूले योजना बनाउनु भएको छ यो पनि टोटली फेल छ। अनि म भन्न चाहन्छु श्रमिकले बोनस पाएको छैन, श्रमिकले बोनस पाउँछ, टिस्टालाई व्यवस्थित गर्नुपर्छ, पहिरो गएको ठाउँहरू निरीक्षण गरेर पहिरोलाई व्यवस्थित गर्नुपर्छ, बाटो सुचारु रूपमा चलाउनु पर्छ। अनि यो जुन दार्जिलिङ मेलो टी फेस्टलाई जो जसले स्पन्सर गर्नु हुँदैछ, जो जसले आर्थिक या अरू कुनै पनि मानसिक कुनै पनि शारीरिक रूपमा सहयोग गर्नु हुँदैछ, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यहाँ कतिवटा नामहरू आएको छ, म सबै नाम बताइबस्दिनँ, तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले दार्जिलिङ मेलो टी फेस्टिभलमा स्पोन्सर गर्नुभन्दा एउटा गाई मरेको श्रमिककोमा गएर एउटा गाई किनिदिनु, तपाईँहरूको पैसा यदि छ र पैसालाई ठिक जग्गामा काम लगाउनुहुन्छ, एउटा गरिबको घर पल्टेको छ पहिरोले भने त्यहाँ गएर एक बन्डल च्यादर किनिदिनुहोस्। यो अनावश्यक तमसा कार्यक्रम गर्नुपर्छ, साङ्गीतिक कार्यक्रम गर्नुपर्छ, अन्य विभिन्न विधामाथि कार्यक्रम हुनुपर्छ, तर यो परिवेश सही छैन, यो विपरीत छ, यो माथि जिटिए चिफले ध्यान दिनुपर्छ। जनता हरेक पक्षको जनता मैले भनिहालेँ सडकमा छन्, टोटल्ली जिटिए फेल भइरहेछ, असक्षम। यो हो एसजी न्यूज़।